यो कहानी इमिली रोज व एनालिज मिसेलको हो। एनालिजको जन्म 21 सेप्टेम्बर 1952 एउटा क्याथोलिक परिवारमा भएको थियो। उनका बुवा आमा धेरै धार्मिक थिए र उनी आफै पनि धार्मिक थिइन्। उनी हरेक हप्ता कम्तीमा 2 पटक चर्च जान्थिन् र उनको सपना एक दिन टिचर बन्ने थियो। जब एनालिज 16 वर्षकी थिइन् तब उनलाई टेम्पोरल लोब इपिलेप्सी नामक बिमारी भएको थियो, जसको कारणले एनालिज जहिले पनि फरक व्यवहार गरेकी फेला पर्थिन्। यसै कारणले गर्दा एनालिजका आमा बुवाले उसलाई साइकियाट्रीसँग ट्रिटमेन्ट गराए, तर यसले एनालिजको हालतमा केही पनि सुधार आएन। पछि एनालिजको आमा बुवाले एनालिजलाई धेरै डक्टरहरूसँग उपचार गराए। 5 वर्षको लगातार मेडिकल उपचारपछि एनालिजको हालत नसुध्रिए झन् बिग्रदै गयो। त्यतिखेर एनालिजको आमा बुवालाई एनालिजलाई के भएको छ भनेर थाहा पाउनै सकेनन्। त्यतिखेर एनालिजको आमा बुवालाई लाग्यो कि एनालिजको आत्मा कसैको कब्जामा थियो र एनालिजको आमा बुवाले चर्चबाट सहयोग लिने निर्णय गरे। एनालिजको आमा बुवाले चर्चका पुजारीसँग धेरै सहयोग गुहारेपछि 1975 चर्चबाट 2 पुजारी आएर एनालिजको एक्सोर्सिजम गर्न थाले। त्यसपछि एनालिजको आमा बुवाले एनालिजलाई डक्टरसँग चेकअप गर्न छोडिदिए। पछि एनालिज मिसेलमाथि 67 चोटि एक्सोर्सिजम भयो। एनालिजले खाना खान बन्द गरिन् र कुपोषण र डिहाइड्रेसनका कारणले मरिन्। पुजारीहरूको अनुसार एनालिजभित्र 6 वटा राक्षसको वास थियो। एनालिजका आमा बाबु र 2 क्याथोलिक रोमन पुजारीहरूलाई लापरवाही हत्याको लागि दोषी ठहराइयो र उनीहरूलाई 6 महिना जेल साथै जरिमाना लगाइयो। धेरै फिल्महरू उनको कथामा आधारित छन्। तीमध्ये 2005 आएको फिल्म द एक्सोर्सिजम अफ इमिली रोज र पुरस्कार विजेता 2006 फिल्म रिक्रिम साथै 2011 आएको फिल्म एनालिज द एक्सोर्सिस्ट पनि समावेश छ। साथीहरू, यदि तपाईँलाई यो भिडियो मन परेमा कृपया लाइक गर्नुहोला र आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गरिदिनुहोला। धन्यवाद।